श्रीमद् भगवद गीता को क्षेत्र क्षेत्रज्ञ विभाग योग नाम गरिएको 13औं अध्याय को 10वां श्लोक में प्रवेश गरौं। पहिले श्लोक को पठन गरौं। मयि चानन्य योगेन भक्तिरव्यभिचारिणी विविक्तदेश सेवित्वा मरतिर्जन संसदि। मयि च अनन्य योगेन भक्तिः अव्यभिचारिणी विविक्तदेश सेवित्वम् अरतिः जन संसदि। जुन यो अध्यात्म का विश्वड़ा कुराहरू भगवान श्री कृष्ण बताउँदै हुनुहुन्छ, यानी परमात्मालाई प्राप्त गर्ने विश्वड़ा सूत्रहरू हामीलाई प्रदान गर्दै हुनुहुन्छ। त्यसमध्ये आज 10वां श्लोकमा वर्णित यी सूत्रहरूको अवलोकन गरौँ। भगवान श्री कृष्ण परात्पर प्रभु भन्नुहुन्छ, मयि अनन्य योगेन। मयि माने मेरोमा। भगवान श्री कृष्णले भन्दै हुनुहुन्छ ममा अनन्य योगेन, अनन्य योग द्वारा अव्यभिचारिणी भक्ति। अव्यभिचारिणी भक्ति हुनु एक, अर्को विविक्त देश सेवित्वम। विविक्त देश सेवित्वम को अर्थ हो एकान्त स्थानमा बस्ने स्वभाव बनाउनु। ज अनि जन संसदि अरतिः, जन समुदायमा प्रेम नहुनु, प्रीति नहुनु। यतिवटा कुराहरू छन्। आउनुहोस् यो के भन्न खोज्नु भएको प्रभुले, यसमा अलिकति ध्यान दिएर हेरौँ। भगवान भन्नुहुन्छ ममा अनन्य योग द्वारा। एउटा बहुतै महत्त्वपूर्ण कुरो हो। हामी जीवनभरि, किनभने हामी एउटा धार्मिक परम्परामा जन्मिएका छौँ, प्राय हामी सबैले जन्मदेखि नै आफ्ना जो माता पिता भाइ बन्धु आदिबाट केही न केही पूजा अर्चना गरिराखेको, वर्षभरिमा कति खेप हाम्रो आँगनमा हाम्रा आदरणीय पण्डित वृन्द आएर यज्ञ हवन गर्दै गरेको, घरमा कोही बेला भिन्न भिन्न प्रकारका पूजा पाठहरू गर्दै गरेको धेरैवटा कुराहरू हामीले बचपनदेखि देखेका छौँ। र पछि जब आफ्नो शिरमा बोझा आइसकेपछि आफू पनि गर्न थालिन्छ। तर बचपनदेखि धर्मका कुरा सुन्दै जाँदा, बचपनदेखि देवी देवताहरूका कुरा सुन्दै जाँदाखेरि पनि हाम्रो अन्तर्चित्तमा भक्तिको बीजाङ्कुर किन हुन सक्दैन? यानी भक्तिको बीजको अंकुर किन प्रस्फुटित हुन सक्दैन? के हो कारण? यसको लागि एउटा सबैभन्दा ठुलो कारणै यही हो, अनन्य योग। अनन्य योग शब्दको अर्थ हो अनन्य भाव द्वारा परमात्मासँग जुड्नु। हामी जुड्न त जुड्दछौँ, तर अनन्य योग द्वारा जुड्दैनौँ। पहिलो नम्बर, हामीलाई जीवनमा यही थाहा छैन कि यो हामी जुन बिहान उठेर गर्दछौँ यो के हो प्रक्रिया। हामीले देख्यौँ, हामीले सुनेको छ, हामी मन्दिरमा समय जाँदाखेरि हामीले त्यहाँ पुजारीहरूले पूजा गरेको हामीले देखेका छौँ र हामी पनि आफ्नो घरमा त्यो प्रकारले पूजा पाठहरू गर्दछौँ समय सापेक्ष अनुसार।
तर हामीलाई भक्तिको एउटा वास्तविक पद्धति के हो भन्ने कुरो थाहा हुँदैन। यो संसारमा प्राय सम्प्रदायहरू जो जन्मेका छन्, सम्प्रदायहरू जो छन्, वास्तवमा सम्प्रदायको अर्थै यही हो कि जीवनलाई अध्यात्मको उन्नतिमा प्रवेश गराउनको लागि कुनै पनि सम्प्रदायबाट अग्रसर हुनु। सम्प्रदाय शब्दको अर्थ हो, यसमा दुईटा उपसर्ग छ, सम अनि प्र। दाय माने दिनु। परम्पराबाट प्राप्त भएको अध्यात्मको निधिलाई राम्ररी प्राप्त गर्नु। गुरु परम्पराबाट, गुरुबाट शिष्य, शिष्यबाट यसरी गुरु परम्पराबाट प्राप्त गर्नु, यो सम्प्रदाय। त्यसकारणले सम्प्रदाय शब्दको पछि गएर रूढ भयो सम्प्रदाय, यो ठुलो यो सानो भन्ने कुरो भयो। बस यसमा ध्यान यो राख्नु पर्दछ कि मैले जानु कहाँ छ, मेरो मन्जिल कुन हो, मैले कहाँ पुग्नु छ। र त्यो प्रकारको, जस्तो हामी बजारबाट घरबाट बजार जाँदाखेरि प्राय मनमा एउटा निश्चयता गरेको हुन्छ, हामी बजार गएर यो वस्तु किन्दछौँ। मुख्य किन्नका लागि हाम्रो एकाध वस्तु हुन्छ। अब बाटोमा अरू कुरो भेटाउँदाखेरि अरू कुरो पनि ल्याइन्छ मुख्य। तर मुख्यतः एउटा कुरा हामी निश्चय गरेर जान्छौँ। त्यसले गर्दा अब बजारमा दिनभरि घुम्दा पनि बजार सकिँदैन, तर हामी त 1 घण्टा 2 घण्टामा वापस आउँछौँ। त्यसमा पनि अहिलेको यो जुन विकट परिस्थितिमा त सिधा घरबाट निस्क्यो, दूध किन्नु छ कि सब्जी किन्नु छ कि के छ, अथवा त रासन सामग्रीहरू किन्नु छ, थपक्क लियो घरमा आइहाल्यो। हामी एउटा उद्देश्य लिएर हामी हिँड्छौँ। तर अध्यात्मको सन्दर्भमा हाम्रो जीवनमा प्राय उद्देश्य हुँदैन। हाम्रो उद्देश्य के हुन्छ भन्दा हामीले सुनेको छ कि भगवानको नाम लियो भने विघ्न बाधाहरू टर्दछन्, राम्रो हुन्छ जीवनमा। त्यसकारणले हामी नाम लिन्छौँ अथवा पूजा पाठ गर्छौँ, अगरबत्ती जलाउँछौँ, आरती गर्छौँ इत्यादि। तर यसको मूल उद्देश्य हामीलाई थाहा छैन, हाम्रो टार्गेटमा पर्दैन। त्यसले गर्दाखेरि हामीले धर्म गरे तापनि धर्मको बीज अङ्कुरित नहुनुको मूल कारण हो। त्यसकारणले सबैभन्दा पहिले मानसिक रूपले जिज्ञासा प्राप्त गरेर यो मनुष्य जीवन परमात्माले किन दिनुभयो र यो मनुष्य जीवन दिएको त छ, तर यति अस्थिर जीवन छ, यति विचित्र जीवन छ। त्यसमा पनि अहिलेको यो कोभिड-19 कोरोनाको सन्दर्भमा हामी सुनै छौँ कि फलानु व्यक्ति गयो, फलानु व्यक्ति गयो, फलानु व्यक्ति गयो भन्ने हामी सुन्छौँ। तर आश्चर्य मलाई एउटा यसमा कुदरती एउटा कुरो विचित्र लाग्यो। घरौडा गाउँ बहुत सानो गाउँ हो। यसमा 3-4 जना 5 जना जति पागलहरू बस्दछन्। पागल भन्नाले त्यो भयङ्कर पागल पनि होइनन्, तर 70-80% त पागल हुनुहुन्छ। त्यो अनेक प्रकारका फोहोर मैला पनि उठाउँछन्, कसैले के गर्छन्। तिनीहरू दिन रात यता र उता हिँड्छन्, तिनीहरूको न खाने टुङ्गो छ न बस्ने टुङ्गो छ। यिनीहरूलाई केही पनि रोग लागेको देख्दिनँ म। यो पनि एउटा विचित्र कुदरतको नियम हो। के हो यो? जो मान्छे आफूलाई अत्यन्त धेरै साँच्दछ, फेरि रोग त्यहाँ पनि प्रवेश गर्दछ। कुदरतको नियम जान्न पनि बडा गाह्रो छ। जसलाई हेर्ने कोही पनि छैन, कुदरत उसलाई हेरिरहेको हुन्छ। जसलाई हेर्ने मान्छे बहुत छन्, सामग्री पनि अत्यन्त धेर छ, उसलाई नै दुःख पनि प्राप्त हुन्छ। त यो विकट परिस्थितिमा जब हामी सीधा काममा, जीवनको बिल्कुल अन्योल स्थिति, विचित्र स्थिति। अहिले भर्खर हाम्रो मैले हजुरहरूलाई कुरो पहिले गर्दाखेरि जब गाउँमा एउटा पनि केस थिएन, 10 जना 25 जना 30 जना सँगै बसेर तास खेल्छन्, कुनै के गर्छन्, हा हो गर्छन्।
अनेक हुन्छ पुलिसले आएर कति दण्ड गर्दाखेरि पनि फकाएर भन्दा अनेक गर्दाखेरि पनि मान्छे मान्दैनथे। केस आउन थालेपछि सतर्क हुन थाले। अस्तिको दिन हिजोको दिन एउटा यहाँ दुकानदार थियो, नौजवान केटो, 3 दिन मात्रै केस आयो, तर सायद शङ्काको स्थान छ अरू कुनै बिमारी थियो होला जस्तो लाग्छ, अरू केही चिजले पक्रियो, अट्याक आयो, केही होला छैन, तर निमित्त भयो कोरोनाको। 3 दिनमा त्यो मान्छे मर्यो, नौजवान केटा। पुरा गाउँ एकदम अन्योलमा, र यतिखेर मान्छेहरूलाई थाहै हुँदैन कतिखेर के हुन्छ भन्ने, बडा अप्ठ्यारो हुन्छ। त्यसकारणले जीवन अत्यन्त अस्थिर छ। यो कुरो त महापुरुषहरूले भनेकै छन्, नहीं भरोसो छिन्नको। श्री प्राणनाथजी भन्नुहुन्छ, नहीं भरोसो छिन्नको, एक क्षणको पनि भरोसा छैन। नहीं भरोसो छिन्नको, बरस मास और दिन ये तो दम पर बाँधिया। श्वासमा टिकेको छ, एउटा श्वासको यसको उमेर। खिन एकले हुँ लटक भञ्जाए, जन्म दही तेरो अङ्ग जुट। यस्ता यस्ता शब्दहरू छन्। क्षणभङ्गुर जीवन की कलिका, कल प्रातको जान खिली न खिली। यी सब कुराहरू छन्। तर यो अस्थिर जीवनमा, यो मनुष्य जीवनमा परमात्माले यति ठुलो कुरो दिनुभएको छ। प्राणनाथजीले भन्नुभयो, मानखे देह अखण्ड फल पाई, सो क्यों पाए के वृथा गमाई। ये तो अधखिनको अवसर, सो गमावत माझ निधर। मानखे देह, मनुष्य देहबाट अखण्ड फल पाइए, अखण्ड वस्तु, अखण्ड फल, अखण्डता प्राप्त गर्न सक्दछ मनुष्य। श्रीमद् भागवतमा भनेको छ नि, हृदय माध्यम सुलभम सुदुर्लभम प्लवम सुकल्पम गुरु कर्णधारम। हृदय मनुष्य जीवन बहुत श्रेष्ठ जीवन, भले अस्थिर होस् तर श्रेष्ठ जीवन। त्यसकारणले मनुष्य जीवनमा पहिलो कुरो हामीले यो जान्नु पर्दछ कि हामीले परम्पराबाट देखेको हिसाबले, हामीले सुनेको भरले, सामान्य व्यक्तिहरूले हामीलाई बताएको भरले मात्र धर्म पुग्दैन। एउटा राम्ररी जानेर जीवनमा धर्मको बहुत खाँचो छ। त्यसकारणले एउटा सुल्झिएका सद्गुरुको शरणागत भएर, अनि जब हामीले चारैतिरबाट सुन्दछौँ श्री कृष्ण पूर्ण पुरुषोत्तम परब्रह्म परमात्मा हुनुहुन्छ, उहाँकै सम्पूर्ण यो जगत अनन्त कोटि ब्रह्माण्ड उहाँको अंश मात्र हो, पूर्णात् पूर्णत परमात्मा हुनुहुन्छ। र यो जीवनमा श्री कृष्ण परमात्माको अनन्य भक्ति प्राप्त गर्नुपर्छ। अब यो अनन्य भक्ति कसरी प्राप्त गर्ने भन्दा यसका लागि यही कुरो जरुरत छ कि सम्प्रदाय माने सम्यक रूपले राम्ररी अनन्य भावपूर्वक परमात्मालाई जसले दिन सक्दछ त्यो सद्गुरुले दिन्छन्। बस यो श्लोकको अर्थ यसलाई यति नै बुझौँ। भगवान कृष्ण के भन्नुहुन्छ, अनन्य योगेन, अनन्य योग द्वारा, यानी अन्य शब्द छुट्याउनु पर्यो। अन्यको मतलब कि मन अहिले यहाँ छ, त्यहाँ छ, त्यहाँ छ, त्यहाँ छ, यसरी मन बाँडिएर यदि धर्म गर्यो भने, मन बाँडिएर भक्ति गर्यो भने त्यो अनन्य हुँदैन, त्यो अन्य भयो। हामीले पहिलेका श्लोकहरूमा पनि अनन्य अनन्य अनन्याश्चिन्तयन्तो माम इत्यादि धेरैपल्ट सुनेका छौँ। अनन्य योगको अर्थ के हो भन्दा, जस्तो उदाहरणको लागि म दिउँ, श्री कृष्ण परमात्मा एकपल्टको लागि शास्त्रमा यसरी लेखेको छ, पक्षपात नगर्नु, भिन्न नगर्नु, अपमान कसैको नगर्नु। जस्तो मानिनुहोस् म कृष्ण भक्त हुँ भने
मलाई अधिकार छैन म अन्य देवी देवताहरूको अपमान गरौँ, बिल्कुल अधिकार छैन र गर्नु पनि हुँदैन। जो व्यक्तिले कसैको पनि अपमान गर्दछ, घृणा गर्दछ, त्यो व्यक्तिले आफ्नो इष्टदेव प्रति कहिल्यै भक्ति बढाउन सक्दैन, किनभने उसको जीवनको चेतनाको कुनै न कुनै अंशमा घृणा छ, वैमनस्यता छ, द्वेष छ, राग छ। जब यी यस्ता खालका अनेक प्रकारका विकारले आच्छन्न भएपछि हामी कसरी यो गर्न सक्छौँ कि एक प्रति अनन्य भाव गर्न सक्छौँ? नै निर्दोष जीवन हुनुपर्छ, तर आफ्नो इष्टदेव प्रति सम्पूर्ण समर्पण हुनुपर्छ। र मनमा एउटा कुरो निश्चय के गर्नुपर्छ भने मेरो इष्टदेव जो हुनुहुन्छ उहाँ नै परिपूर्णतम परब्रह्म परमात्मा हुनुहुन्छ। यसले के गर्छ भने तपाईहरुलाई अनन्यतामा लैजान्छ। यसले नभएदेखि यो पनि श्रेष्ठ छ, यो पनि श्रेष्ठ छ, यो पनि श्रेष्ठ छ भनेर गयो भने अनन्यतामा कहिल्यै पनि आउँदैन। जस्तो उदाहरण, हामी पिता भनेपछि बुढो मान्छे सबैलाई नै पिता समान मान्दछौँ, तर हाम्रो पिता त हाम्रै पिता हुनुहुन्छ नि। हाम्रो कोही पनि बुजुर्ग महिला हुनुहुन्छ भने सबैलाई आमाको रूपमा मातृवत परदारेछु, माताको समान मान्दछु। तर जसले 9 महिना कोखमा राखेर र कयौं महिनासम्म अत्यन्त कष्ट सहन गरेर जसले आफ्नो काखमा हुर्कायो, बढायो, आफ्नो वात्सल्यको अमृत पान गराएर जसले हुर्कायो, ती आमाको त महत्त्व अलग छ नि। जस्तो सद्गुरु, आफ्नो सद्गुरुको सम्पूर्ण साधुहरू परम आदरणीय हुनुहुन्छ, तर आफ्नो सद्गुरु भनेको आफ्नो सद्गुरु हुनुहुन्छ। त्यसरी नै इष्टदेवमा पनि अनन्य भाव तब मात्र हुन्छ कि कसै प्रति पनि वैमनस्यता नराखिकन, तर गुरुदेवले मलाई जो इष्टदेव दिनुभएको छ यो इष्टदेव मेरो सर्वेश्वर भाव हुन्छ र मात्र अनन्य भाव हुन्छ। अझै राम्ररी बुझ्नुहोस्। र अनन्य योगद्वारा यसको मतलब के हो भन्दा भले हामी आफूले परमात्मालाई सधैँ याद गर्न सक्दैनौँ, बिर्सिरहन्छौँ, पटक पटक बिर्सिरहन्छौँ, तर बिस्तारो बिस्तारो अभ्यास बनाएपछि हाम्रो अचेतन मनले परमात्मालाई निरन्तर याद गरिरहेको हुन्छ। त्यसकारणले प्राणनाथजीले एउटा शब्द भन्नुभयो, खाते पीते उठते बैठते सोवत, खाते पीते उठते सोवत सुपन जागृत, दमना छोड़े मासु कसो जाके असल हक निश्वत। एक क्षण पनि परमात्माको विस्मरण हुँदैन। श्रीमद् भागवतको 11 स्कन्धमा यति मिठो कुरो गरेको छ। भक्त कोही बेला रुन्छ, कोही बेला हाँस्छ, कोही बेला चिच्याउँछ, कोही बेला प्रेम गर्दछ, कोही बेला नाच्न थाल्दछ। मम गुण गावत पुलक शरीरा, गदगद गिरा नयन। त्यो अन्तर चेतनाले परमात्मासँग चेतना आबद्ध भएको हुन्छ। हामी कुनै काममा लाग्यौं, हामी काममा लागेको हुनाले हाम्रो बाहिरी जुन हाम्रो चेतनाको परत छ त्यसले बिर्सिन सक्दछ। बाहिर जो हाम्रो मानसिक धरातल छ त्यसले बिर्सिन सक्दछ। तर एकपल्ट हामीले जोसँग बेपनाह मोहब्बत गर्दछौँ, जोसँग अतिशय प्रेमाधिक्यता हाम्रो हुन्छ, भित्र अन्तर मनले जुन अब चेतना हो त्यसले हमेशा परमात्मासँग हामीलाई जोडाइरहेको हुन्छ। यसको नाम हो योग। भने हामी भित्रबाट परमात्मासँग जोडिएका छौँ। योग, अनन्य योगद्वारा अनि के अव्यभिचारिणी भक्ति हुनु पर्दछ। यस सन्दर्भमा हामीले पहिले धेरै कुरा गरेका छौँ। अब शब्द आयो अव्यभिचारिणी, त्यसकारणले अलिकति यो शब्दलाई त निर्केल गरौँ, अलिकति यसको अलिकति अपरेसन गरौँ। यसको मतलब अव्यभिचारिणी भक्ति हुनु कृष्ण योग, अनन्य योगद्वारा मम अव्यभिचारिणी भक्ति हुनु। यसको मतलब यसको विपरीत शब्द अर्को लैजानुहोस्, व्यभिचारिणी भक्ति।
व्यभिचारिणी भक्ति भनेको के हो भन्दा म शब्दहरूमा कुनै पनि प्रकारको अलङ्कारहरूको खोल नउडाइकन म सिधा भन्छु, सिधा सिधा भन्छु। हाम्रो लोक प्रचलित शब्द हो व्यभिचारिणी र अव्यभिचारिणी। शब्द स्त्री तत्त्वलाई भने जस्तो सुनिन्छ, तर यसलाई स्त्री तत्त्वलाई नमान्नु होला। व्यभिचारिणी हाम्रो यहाँनिर म फेरि पनि मैले बार बार पटक पटक कथाहरूमा भनेको छ, हाम्रो समाजमा हाम्रो संस्कृतिमा पुरुषको भन्दा स्त्रीको महत्त्व अत्यधिक धेरै छ, धेरै छ, कई गुना धेर छ, बहुत धेरै छ। लोक प्रचलित कुरो, म हिजो यसो बसिरहेको अनि 4-5 जना गृहस्थहरू बसेर कुरो गर्दै हुनुहुन्थ्यो। त्यसमध्ये एउटा परिवारले के भन्यो भने, एउटा मतलब परिवारमा छोरीलाई अत्यन्त माया गर्ने परिवार, छोरी एउटै छोरी मात्रै, छोरी विदेश गइन्, लन्डन पढ्न गइन्, अनि मेन टाइम सम्भव छ छोरीसँग अतिशय अट्याच भएर होला आमा डिप्रेसनमा गइन्, अनि धेरै पुरुषार्थ गरेर यो हाम्रो यो गुजरातमा धेरैवटा मन्दिरमा पुजारीहरू छन् बाहिरबाट आएका, त्यो एउटा पुजारीको कहानी हो नितान्त। अनि के भयो त भन्दाखेरि त्यो जुन पुजारीलाई साह्रै अप्ठ्यारो भयो। अब पत्नी बिस्तारै डिप्रेसनमा जान थाले, अनि अनेक प्रकार त्यहाँ एउटा धेरै ठुलो डक्टर छन्। मलाई भन्दै थिए, गुरुजी मैले पेटको कमसेकम 1 लाख भन्दा धेरै अपरेसन गरेँ मलाई भन्थे। म आँखा चिम्लेर भुँडीमा हात हालेँ भने पेटको ठुलो डक्टर हुन्, अहिले लगभग 80 वर्ष पुग्न आँटे, अहिले पनि दिनमा लगभग एउटा अपरेसन गर्दछन्, एउटा बहुत ठुलो प्रणामी समाजको धेरै ठुलो मान्छे पनि, साधु भन्नाले गृहस्थ पण्डित हुन्, तर धेरै ठुलो डक्टर। अनि त्यहाँ कुरो गर्दैछ, अनि त्यो पुरुषले मतलब त्यहाँ भएको कुरो मलाई ल्याएर सुनाए। यहाँनिर कुरो गर्दाखेरि ती पुरुषले ती 4-5 जनाको साथमा कुरो गर्दाखेरि आफ्नो पत्नीको कुरो गर्दै जाँदा आँखाबाट आँसु आयो अरे। के भन्छन् पुरुष भन्दाखेरि, मेरी पत्नी डिप्रेसन भइन्, उनलाई स्वस्थ गर्नका लागि धेरै तकलिफ हुँदैछ, र अन्तिम गरेर मैले के गरेँ भने 15-20 हजार रुपियाँ खर्च गरेर एउटा राम्रो मोबाइल किनेर ल्याएँ, जसमा व्हाट्सएप अनि फेसबुकहरू सबै डाउनलोड गराएर पत्नीलाई चलाउन सिकाएँ। त्यो चलाउन थालेपछि छोरीसँग बार बार त्यो फेसबुकमा अथवा व्हाट्सएपमा लाइभ कुरो हुन थालिसकेपछि अनि धेरै राम्रो भयो। त्यहाँ कुरो के गरे पुरुषले भने, म मरेँ भने त केही आपत्ति छ, ठिक छ, तर भोलि छोरी घरमा आउँदाखेरि आमा घरमा रहेन भने त्यो छोरीलाई यो घर शून्य लाग्दछ, घर अनाथ हुन्छ। स्त्री घरमा नभएपछि त्यो घर अत्यन्त घर जस्तै हुँदैन। त्यसकारणले संस्कृत साहित्यमा छ, गृहिणी गृहमित्याहो न गृहम गृहमुच्यते। मूल वस्तु कुरो के हो भने, सनातन धर्मको सनातन परिपाटीमा देवतादेखि लिएर सामान्य परिवारसम्म पनि स्त्री तत्त्वको बहुत ठुलो महत्त्व छ। शिव पुराण पढ्नुहोस्, रामायण पढ्नुहोस्, भागवत पढ्नुहोस्, स्त्रीको बहुत ठुलो महत्त्व छ। र त्यही स्त्रीमा अर्को एउटा पनि कुरो छ, व्यभिचारिणी। त्यसको फेरि बिल्कुल महत्त्व छैन। मतलब के हो भन्दाखेरि, एउटै मात्रै शिव पुराणमा भगवती पार्वतीलाई ऋषि पत्नीहरूले पातिव्रत्य धर्मको उपदेश गर्दाखेरि भनेको छ, पतिव्रता भन्दा ठुलो संसारमा कोही पनि ठुलो छैन। ठिक छ, अहिलेको सन्दर्भमा को उत्तम पतिव्रता, को मध्यम पतिव्रता, को सामान्य पतिव्रता, त्यो अब आफ्नो ठाउँमा छ। तर जुन स्त्रीमा अव्यभिचारीपन छैन, न समाजमा त्यसको कदर हुन्छ, न उसलाई आफूमा त्यसको कदर हुन्छ,
त्यसको लागि प्रत्यक्ष उदाहरण तपाईँ फिल्मी जगतलाई हेर्नुहोस्। फिल्मी जगतमा कत्रो ठुल्ठुलो नाम भएको स्त्री पात्रहरू हुन्छन्, तर उनीहरूको अलिक भित्र पसेर जीवन कहानी हेर्नुहोस्। उनीहरूको लाखौं लाखौं करोडौं फलो गर्नेहरू हुन्छन्, सब कुरो हुन्छन्, तर तिनै मान्छेहरूलाई, तिनै स्त्री पात्रहरूलाई जसले हजारौं लाखौं मान्छेहरूको मनोरञ्जन गर्दछन्, उनीहरूको नितान्त एकान्त जीवनलाई राम्रो पहिल्याएर हेर्नु भने अत्यन्त खोक्रो जीवन हुन्छ। त्यो जीवनभन्दा हाम्रो गाउँमा केही पनि नजान्ने, गाई भैँसी चराउने, आफ्नो घरमा आफ्नो पतिदेव, आफ्नो सानो परिवारमा बस्ने त्यो जुन एउटा स्त्रीमा भित्र जुन उनको भित्र जुन एउटा अस्तित्व हुन्छ, उनको भित्र जुन ताकत हुन्छ, त्यति ताकतकै त्यसको 1 लाख गुणाको ताकत पनि त्यो आत्मविश्वास त्यो लाखौं मान्छेको फलो गर्ने मान्छेहरूलाई हुँदैन। कारण के हो भन्दाखेरि प्राय यसलाई सबै म भन्दिनँ, तर प्राय संसारको चकाचौँधको लागि, संसारको सुख मोज मजाको लागि आफूलाई, आफ्नो अस्तित्व र आफ्नो धर्मलाई खतम बनाएर संसारको चकाचौँधमा प्रवेश गरेको हुनाले भित्री जीवन अत्यन्त खोक्रो जीवन हुन्छ, शून्य जीवन हुन्छ। कतिले आत्महत्या गर्दछन्, कोही डिप्रेसनमा हुन्छन्। जीवन बडा विचित्र जीवन हुन्छ प्राय। त्यसकारणले भक्ति जगतमा भगवान कृष्णले गीतामा धेरैपल्ट अलग अलग भाषामा तर यो शब्द प्रयोग गर्नुभएको छ, अव्यभिचारिणी। मन वचन कर्मले हाम्रो व्यभिचार नहोस्। फेरि तपाईहरुलाई भक्तिको सन्दर्भमा म फेरि भन्दैछु, सबैको आदर गर्नुहोस्। इन्द्र चन्द्र वरुण कुबेर ब्रह्मा विष्णु महेश सबैको आदर गर्नुहोस्। हामीले अनादर कसैको पनि गर्न हुँदैन। अनादर कसको गरिन्छ? जो आफूभन्दा हेय छ, आफूभन्दा तल्लो छ। आफूभन्दा तल्लो को छ? हिन्दीमा एउटा बहुत मिठो भजनको एउटा कड़ी छ, बुरा जो देख न मैं चला, बुरा न मिलिया कोई, जो दिल खोजा आपना, मुझसे बुरा न कोई। बुरा कहे मत, बुरा सुने मत, बुरा किसी का कर बंदे। यो पंजाब तिरको भजन हो। कसैलाई पनि किन म सबभन्दा सानो, म सबभन्दा नीच हुँ, म भन्दा नीच कोही पनि छैन। महाभारतमा द्रोणाचार्यले आफ्ना शिष्यहरूलाई सबैलाई भने, संसारमा सबैभन्दा नराम्रो काम नलाग्ने चिज लिएर आऊ भन्दा एउटाले एउटा ल्यायो, एउटाले एउटा ल्यायो, एउटाले एउटा ल्यायो, तर युधिष्ठिरले ल्याउन सकेन। अन्तिममा युधिष्ठिरलाई सोधियो, किन युधिष्ठिर तिमीले काम नलाग्ने कुरो केही भेट्यौ न? भन्दा गुरुदेव क्षमा गर्नुहोला, म कुनै पनि वस्तुलाई जब पक्रिन गएँ भित्रबाट आवाज निस्क्यो। मैले सबभन्दा थर्ड क्लास कुरो पक्रिन जाँदा पनि त्यो वस्तुबाट मलाई भित्रबाट आवाज आयो। म त बहुत राम्रो थिएँ, तर हे मान्छे, तिम्रो सम्पर्क गर्नाले तिम्रो शरीरबाट विकृत भएको हुनाले म आज घिनलाग्दो भएन। पहिले म राम्रो थिएँ र मैले नितान्त विचार गरेँ यदि नराम्रो नै भन्नुपर्ने हो भने म नराम्रो छु, तर अरू केही पनि नराम्रो छैन। त्यसकारणले कसैको पनि अपमान अश्रद्धा गर्नु बिल्कुल उचित छैन। फेरि पनि किनभने कोही कोही बेला सम्प्रदायवादहरूमा सम्प्रदायको असली रहस्य नबुझेर एक दूसराको निन्दा स्तुति गर्ने परम्परा हुन्छ। यो गलत हो। जसलाई भागवत मनपर्छ भागवतको आश्रय लिनुहोस्, तर कसैलाई रामायण मनपर्छ रामायणबाट उनले तत्त्व दर्शन गरिरहेको हुन्छ। हामीलाई भगवत गीताबाट अमूल्य सार प्राप्त गरिरहेका छौँ भगवत गीताबाट। त्यसकारणले अव्यभिचारिणी भक्तिको मूल अर्थ यो हो, हाम्रो श्रद्धा, हाम्रो भक्ति,
हाम्रो प्रेम, हाम्रो स्नेह, हाम्रो लगाव, हाम्रो अट्याचमेन्ट मात्र एउटासँग हो। यदि हाम्रो त्यो लगाव, हाम्रो भक्ति धेरै जग्गा बाँडियो भने त्यो व्यभिचारिणी भक्ति भन्छ। म एउटा शब्द प्राय भन्छु, तपाईहरूलाई कण्ठस्थै भइसकेको होला। गङ्गा गए गङ्गादास, जमुना गए जमुनादास। कतिजनाले मलाई के भन्छन् भने, गुरु तपाईँको चेला त हुने इच्छा हुन्छ, तर हामी त सनातनी, हामी सबैलाई मान्छौँ। म भन्दा धेर सबैलाई मान्ने को मान्छे छ? नेपालमा फलेको रुद्राक्ष म लगाउँदछु, जामनगरमा भएको खिजडाको वृक्षको माला लगाउँदछु, श्री वृन्दावन धामको तुलसी म लगाउँदछु, काठमाडौँ गए पछि भगवान पशुपतिनाथको आराधना गर्दछु। जुन मन्दिरमा भगवती जगदम्बाको मन्दिरमा यदि कुनै पशुहरूको बलि दिएको छैन, रक्ताम्य मन्दिर छैन भने त्यहाँ गएर नमन्त्रम नो यन्त्रम तदच्च न जाने स्तुतिमा हो भनेर भगवतीको आराधना म गर्दछु। पुरा अब आउने नवरात्रि 9 दिनसम्म म भगवतीको आराधना गर्नेवाला छु। म भन्दा धेर मान्ने को छ? तर तपाईहरूको लागि म भन्दैछु, मेरो प्राणमा, मेरो आँखामा, मेरो मुटुको धकधकमा कृष्ण सिवाय केही पनि छैन। केवल कृष्ण, केवल कारण के हो भन्दाखेरि बस म भगवानको भक्त त होइन, भक्त त गोपीहरू तर भक्त हुने चेष्टा गरिरहेछ, कोसिस गरिरहेछ। यो जन्ममा भएन भने अर्को जन्ममा, तर प्राण केवल कृष्णकै आराधना। त्यस कारणले अव्यभिचारिणी भक्ति बडा गजबको शब्द छ। अव्यभिचारिणी भक्ति हामीले अपनाउनु पर्छ, नभएदेखि हाम्रो भक्ति खिल्दैन, हाम्रो भक्ति प्रस्फुटित हुँदैन, हाम्रो भक्ति अंकुरित हुँदैन, हामी विच्छिन्न हुन्छौँ भक्तिबाट। गर्नका लागि हामीले केही न केही गरिरहेको हुन्छ, तर पाएको केही पनि हुँदैन। कुशला पूर्णाटक भगवान भन्नुहुन्छ, अर्जुन यी 20वटा गुणहरू मध्येमा मम अनन्य योगद्वारा अव्यभिचारिणी भक्ति। भक्ति शब्द धेरैपल्ट व्याख्या भइसकेको छ। भक्ति शब्दको एउटा अर्थ हो प्रेम गर्नु। पूजा गर्छौं तर प्रेम गरिएन भने के अर्थ? फेरि प्रेम भन्ने कुरो आज गणपतिलाई प्रेम गरियो, भोलि हनुमानजीलाई प्रेम गर्यो, पर्सि रामजीलाई प्रेम गर्यो, अनेकर्षि दुर्गालाई प्रेम गर्यो, फेरि अर्को पर्सि कोनिकललाई, त्यसरी प्रेम हुँदैन। त्यसकारणले अव्यभिचारिणी चाहिन्छ। प्रेम त एउटैसँग नातो भइसकेपछि एउटैसँग प्रेम गर्नुपर्छ। मरण उसले छोडेर गए तापनि बस चेहनको कण कणमा उसको नाम हुन्छ। भक्तिको अर्थ हो सेवा गर्नु, भज सेवाया। भक्तिको अर्थ हो प्रेम गर्नु, भक्तिको अर्थ हो श्रद्धा गर्नु, भक्तिको अर्थ यो हो कसैको नाममा, रोम रोममा बस उसको नामले हाम्रो जीवन मतवाला बनियोस्। ओके, अब अर्को शब्द विविक्त देश सेवित्व। अब यसको अर्थ के हो भन्दा एकान्तको सेवन। एकान्तको सेवन गर्नुको यसको अलिकति अर्थ फरक बनाऊ। एकान्त सबैले एकान्तलाई पचाउन सक्दैन। एकान्तमा दुर्गुणहरू पनि आउन सक्दछ। एकान्तमा कोही कोही बेला मन नलाग्न पनि सक्दछ। तर यहाँ एकान्तको अर्थ के हो भने जहाँ मान्छेहरू बसेका हुन्छन् तर ती मान्छेहरू भगवत भक्तिदेखि रहित हुन्छन् भने, किनभने जस्तो सङ्ग त्यस्तै रङ हुन्छ। अभक्तहरूसँग
भक्ति नगर्ने व्यक्तिहरूसँग, जसका कुराहरूमा प्रेम छैन, भक्ति छैन, जसको कुराहरूमा मतलब छैन, त्यस्ता व्यक्तिबाट एकान्त सेवन गर्ने। हाम्रो शास्त्रमा के भनेको छ भने, जो पति बिल्कुल भगवत भक्तिमा छैनन्, पत्नीले युक्तिपूर्वक आफ्नो भक्ति गरेको छ। के गरिन् उनले भन्दा, जब थाहा भयो कुनै पनि हालतले यो पति भगवानको भक्त हुँदैन भन्ने थाहा भएपछि शरीरले स्वीकार गरे तापनि मनले स्वीकार गरे। तर परमात्मालाई सधैँ प्रार्थना, हे प्रभु, यो मान्छे मसँग आबद्ध भएको छ, यो मान्छेको हृदयमा तपाईको भक्ति प्रकट होस्। शिव पुराणमा बिन्दुक नाम गरेको ब्राह्मण ब्रह्म राक्षस भयो। चञ्चुला बेचारी विमार्गमा गइन्, उल्टा मार्गमा गइन्, तर एक दिनको सत्संगले उनको जीवनमा परिवर्तन आयो र गुरुबाट भगवानको कथा सुनेर कैलाशमा पुगेपछि अनि निराश भएको देखेर पार्वतीले भनिन्, चञ्चुला, तिमी किन अत्यन्त खिन्न छौ? कैलाश यो त स्वर्गभन्दा पनि सुखको ठाउँ छ, तिमी किन यहाँ पनि सुखी छैनौ? तिमीलाई म सेविका होइन, तिमीलाई त म मित्र जस्तो सम्झिन्छु, सखी सहेली सम्झिन्छु भन्दा चञ्चुलाले भनिन्, मेरो पतिदेव अत्यन्त ब्राह्मण भए तापनि अतिशय अधर्मी भएको हुनाले, पापी भएको हुनाले ब्रह्म राक्षस भएर महेन्द्राचल पर्वतमा भट्किरहेका छन्। मेरो त उद्धार भयो, तर मेरो पतिको उद्धार भएन। जसको सम्बन्ध मसँग भयो, म चाहन्छु उसको उद्धार होस्। भगवती पार्वतीले तुम्बुरु ऋषिलाई हराएर अनि गएर प्रचण्ड शक्ति भएको ब्रह्म राक्षसलाई शिवपासले बाँधेर अनि भगवान शिवको महिमाले युक्त भएको शिव पुराणको कथा सुनाएर ब्रह्म राक्षसको पनबाट मुक्त गराएर कैलाश लिएर जानुभएको छ। हेर्नुहोस् त, पत्नीको उद्धार भयो, तर पनि महापापी पति ब्रह्म राक्षस भए तापनि उद्धार गर्नका लागि मनमा संकल्प छ। त्यसकारणले हाम्रो जीवनसँग आबद्ध भएका व्यक्तिहरूको उद्धारको जरुर कामना गर्नुपर्दछ, कोसिस गर्नुपर्दछ, भाग्ने होइन त्यहाँबाट। तर जब थाहा हुन्छ, मैले हिजो बुढापाकाको कुरो सुनाए तपाईहरुलाई, मन्दिरमा निवास गर्ने, आफ्नो भक्ति जोगाउनका लागि, आफ्नो अन्तिम सपार्नका लागि बुढापाकाहरू कसरी हाम्रा मन्दिरहरूमा बस्नु भएको छ, मैले हिजो सुनाए तपाईहरुलाई। त्यसकारणले जसको सम्पर्कले संसर्गजा दोष गुणा भवन्ति, संसर्गद्वारा दोष र गुण हाम्रो जीवनमा उत्पन्न हुन्छ। तपाई एकदम राम्रो भन्दा राम्रो हुनुहुन्छ, तपाईमा आफूमा कन्फिडेन्स फुल आइसकेको छैन भने शराबीहरूको संगत गर्दा तपाईको जीवनमा शराबको नशा छाउन थाल्छ। कबाबीहरूले तपाईलाई मांसाहारी बनाइदिन्छन्। जबसम्म तपाईको आफूमा फुल्ली कन्फिडेन्स आएको छैन भने अप्ठ्यारो हुन्छ। तसर्थ कि विविक्त देश सेवित्वको अर्थ यो हो, जसबाट भक्ति, हाम्रो भक्तिमा नोक्सान हुन्छ, हाम्रो भक्ति जीवनमा प्रफुल्लित हुन सक्दैन, त्यो ठाउँमा कोही बेला के हुन्छ हेर्नुस्, मैले संसारमा बडा विचित्र विचित्र घटना देखेको छु। एकजना लगभग मलाई लाग्छ 15 वर्ष भइसक्यो होला, शिष्य हुनुभयो, अनन्य कृष्ण भक्ति गर्नुहुन्छ। पतिदेवले बिल्कुल दीक्षा लिनुहुन्न, तर पतिदेव यस्तो हुनुहुन्छ मानो दीक्षा लिएको भन्दा पनि राम्रो उहाँमा भक्ति छ। तर किन हो, अब राम्रो गुरुदेव नपाएर हो अथवा त्यो समय नपाकेर हो, उहाँ बसेर कानमा मन्त्र सुन्ने त्यो खालको अहिलेसम्म भएको छैन। तर आफ्नो पत्नीको लागि बिहान फूल तोडेर तयार गरिदिने,
गाईको दुध दोहेर तयार गरिदिनु। मतलब हर कार्यमा मलाई वृन्दावन धाम जानु छ। आफूले राम्रो पैसावाला मान्छे हुन्, आफूले पैसा खर्च गरेर श्री वृन्दावन धाम दर्शन गराउने, पद्मावतीपुरी धामको दर्शन गराउने, यति धेरै सपोर्ट। त्यसकारणले यो जरुरी छैन कि सम्भव छ भित्र के हुँदै होला। तसर्थ यो शब्दको अर्थ हो विविक्त देश सेवित्वम, यानी एकान्त स्थानमा बस्ने अभ्यास बनाउने। त यसको दुईटा अर्थ गरे मैले। जुन समूहमा भक्ति छैन, अब कुनै कारणवश व्यवहारले गर्दा तपाईले जानुपर्छ, इट्स ओके, तर आफूलाई सम्झिनु यो समूह मेरो समूह हो, भक्तहरूको समूह, भक्तहरूको मण्डली, जहाँ प्रेमको, श्रद्धाको, भक्तिको कुरो हुन्छ त्यहाँ बस्नुपर्छ एउटा। अर्को कुरो एकान्त सेवन पनि गर्न। एकान्त सेवनको अर्थ हो दिनमा थोरै भन्दा थोरै समय पनि जति दिन सकिन्छ बिल्कुल संसारबाट, यानी पत्नी, पति, छोराछोरी, संसारको हर प्रकारको वस्तु व्यवहारबाट अलग बस्ने अभ्यास बनाउनुपर्छ। अलग बस्ने, बसेर के गर्ने भन्दा पवित्र गीताको 6औं अध्यायमा हामीले सब सिकिसकेका छौँ। पवित्र आसन, पवित्र ठाउँ, पवित्र आसन, बाहिरको कोलाहलबाट रहित भएको यस्तो ठाउँमा बसेर, अनि प्रारम्भमा अत्यन्त विधिपूर्वक अगाडिपट्टि आफ्नो इष्टदेव र आफ्ना सद्गुरुको फोटो राखेर प्रारम्भमा अत्यन्त विनम्रतापूर्वक प्रार्थना गर्दै गर्दै मन्त्र जाप गर्ने। केही लाख मन्त्र जाप भएपछि अनि मन अभ्यस्त हुन्छ, अनि ध्यानको अभ्यास गर्ने। ध्यानको अभ्यास गर्दै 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 गएपछि कसरी कति एकान्त हुन्छ भन्दा उसलाई थाहा हुन्छ म शरीरबाट पनि अलग छु। जसरी वो घरको आसक्तिबाट अलग भएको एकछिनका लागि, परिवारको आसक्तिबाट अलग भयो, संसारको जुन रमझम छ त्यसबाट अलग भयो, एक दिन सद्गुरुको कृपाले, शास्त्रको कृपाले, मन्त्रको कृपाले र आफ्नो कठोर ध्यानको पुरुषार्थले, हार्डवर्किङले एक दिन यस्तो हुन्छ आफ्नो शरीरबाट पनि एकान्त सेवन, यानी बिल्कुल अलग अलग देख्न थाल्छ। यो मेरो पाञ्च भौतिक शरीर हो र म अत्यन्त जाज्वल्यमान अनन्त अनन्त सूर्यको प्रकाश जस्तो प्रकाशित सच्चिदानन्द घन परब्रह्म परमात्मा प्राण प्रियतम कृष्णको म अंश हुँ। आफूलाई अलग देख्न, बिल्कुल अलग देख्न, त्यहाँबाट पनि एकान्त हुन्छ। तर निरन्तरको अभ्यासले यो सम्भव छ। च अनि जनसंसदी अरति। जनसंसदी यो पनि त्यस्तै शब्द हो। जनसंसदी भनेको जन समुदायबाट अरति, रति भनेको प्रेम। त्यसकारणले कामदेवको पत्नीको नाम हो रति। किन? संसारको काम भनेको इच्छाबाट नै रति प्रकट हुन्छ। रति शब्दको अर्थ हो प्रीतिको अत्यन्त राम्रो अवस्था, माने धेरै नै प्रेम, रत हुनु त्यसमा। अरति, रत नहुनु केमा? जनसंसदी भन्नुको अर्थ के हो भन्दाखेरि मान्छे एक्लै बस्नु बहुत गाह्रो हुन्छ। यो अहिले लकडाउनको यो बेलामा मान्छेहरू एक्लै बस्दाखेरि धेरै नै अप्ठ्यारो, डिप्रेसन होला जस्तो मान्छेहरूलाई लाग्छ। निकै गाह्रो हुन्छ मान्छेलाई एक्लै बस्नका लागि। तर भगवान श्री कृष्ण भन्नुहुन्छ आफूलाई अभ्यस्त बनाऊ। किन भन्दा मान्छे जन्मिदा पनि एक्लै थियो, मरेपछि पनि एक्लै हुन्छ। धर्मानुगो गच्छति जीव एक। नीतिमा सूत्र छ, अन्तिममा केवल एक्लै जानु। बङ्गालको महापुरुष रविन्द्रनाथ टैगोर भन्नुहुन्थ्यो एक्ला चालो, एक्लै एक्लै, केही पनि छैन, शरीरले पनि साथ दिँदैन।
त्यस कारणले एक्लो हिँड्ने अभ्यास बनाउने। मतलब जनसंसदी मलाई त मान्छे नभई मन पर्दैन, मलाई त यो नभई मन पर्दैन, टिभीको कोलाहल इत्यादि अनेकले मान्छे रत्तिरहेको हुन्छ। नै एक्लै बस्ने अभ्यास बनाऊ। किनभने हामी हिजो पनि एक्लै थियौँ, भोलि पनि एक्लै हुन्छौँ। त एक्लोपनले हामीलाई नडराओस् र त्यो एक्लोपन जब हाम्रो भित्र खिल्न थाल्दछ, त्यो एक्लोपनमा एउटा दिव्य परम आनन्दको अनुभूति हुन्छ। किन भन्दा जब हामी आफूलाई समात्न थाल्दछौँ, जब हामीले आफूलाई भित्रबाट भेट्न थाल्दछौँ, जब आफूले आफूलाई प्रेम गर्न थाल्दछौँ, यानि आत्मापट्टि हामी लम्किन थालेपछि त्यहाँ भित्र जुन आनन्द छ, त्यहाँ भित्र जुन मुस्कुराहट छ, त्यहाँ भित्र जुन दुर्लभाति दुर्लभ जुन अस्तित्व छ, त्यो त कहीँ आफूमा अद्भुत कुरो छ। त्यसकारणले अरति जनसंसदी, जनसमुदायमा अत्यधिक प्रेम नगर, एकान्तमा बस्ने अभ्यास बनाउने। आउनुहोस् आज अर्को पनि श्लोक पूरा गरेर यो प्रकरणलाई पूरा गरौँ। श्लोक नम्बर 11 पाठ गरौँ। अध्यात्म ज्ञान नित्यत्वं तत्त्वज्ञानार्थ दर्शनम् एतज् ज्ञानमिति प्रोक्ता मज्ञानं यदतोऽन्यथा। अध्यात्म ज्ञान नित्यत्वम एउटा शब्द, तत्व ज्ञानार्थ दर्शनम अर्को शब्द। एतत् शब्द लेखेको छ एत अनि आधा ज, तर पदच्छेद गरेर अर्थ गर्दाखेरि त भन्ने त्यसलाई एतत्। पाठ गर्दाखेरि एतज ज्ञानमिति प्रोक्त आधा ज भन्ने, तर पदच्छेद गर्दा अर्थ गर्दा एतज नभन्ने एतत् ज्ञानम इति प्रोक्तम अज्ञानम यत् अतः अन्यथा। सुन्नुहोस्, अध्यात्म ज्ञान नित्यत्वम। भगवान कृष्ण अब 20 सूत्रहरू पूरा गर्दै हुनुहुन्छ। त्यसमा भगवान भन्नुहुन्छ अध्यात्म ज्ञानमा निरन्तर रह। मतलब के हो भन्दा हामी बाहिरको ज्ञानमा त बहुत रत्तिन्छौँ। संसारका ज्ञान कति ज्ञानी छन् मान्छे। प्रत्येक नुक्कडमा हेर्नुहोस्, प्रत्येक चौराहामा हेर्नुहोस्, प्रत्येक पानको गल्लामा हेर्नुहोस्, प्रत्येक चायको चोकडीमा हेर्नुहोस्, मान्छे सब बसेर आनन्द एकदम एक मान्छेहरूको गफ सुन्नु भने घन्टौँ बित्छ। तपाईले एउटा सामान्य कुरोदेखि लिएर राष्ट्र चलाउने सम्म कुरो पानको गल्लामा चायको चौकडीमा बसेर मान्छेहरू त्यति उत्कृष्ट गफहरू गर्दछ, घन्टौँ बिताउँछ। कति मान्छेहरूको काम प्राय हुँदैन, घरमा खाना लाउन प्रशस्त हुन्छ, अभ्यास हुन्छ। बिहान उठेर नुहाइधुवाइ गरेर चाय पिइसकेपछि घरबाट निस्केर 12 बजेपछि मात्रै घरमा आउने। बस गएर 4 जना 10 जना मान्छे मिल्यो, गफ गर्यो, सब आफ्नो आनन्दले यसरी समय बित्दछ मान्छे। तर कुनै दिन कुनै महापुरुषले कुनै ज्ञानको विवेचन गर्दै गर्दा सानो सत्सङ्गको आयोजना गरेको छ भने भरसक त जानै गाह्रो, गयो भने पनि प्राय मान्छेहरू सुतिदिन्छ, निन्द्रा लाग्छ, आँखै खुल्दैन, बहुत अप्ठ्यारो हुन्छ। अनि यदि आँखा खुल्छ निन्द्रा लागेन भने पनि छेउकोलाई यसो अलिकति इसारा गरेर कुरो गर्न खोज्ने अभ्यास हुन्छ। मैले पहिले हजुरलाई भनेको छु, सुरुवातमा मैले नेपालमा कथा गर्दाखेरि, म त भारतमा कथा गर्ने अभ्यास भएको मान्छे, जाँदाखेरि त्यहाँ कथा गर्दाखेरि मैले देख्दै मान्छेहरू दाजुभाइहरू न्युज पेपर लिएर आउनुहुन्थ्यो कथा सुन्नु, दिदीबहिनीहरू सागसब्जी लिएर बस्नुहुन्थ्यो, टपराहरू लिएर, दुनाहरू लिएर बस्नुहुन्थ्यो। त्यो 2-3 घन्टा 3 घन्टा 4 घन्टा बिहान 3 घन्टा 4 घन्टा बेलुका कथा गर्दाखेरि
त्यो कथाभरि चाहिने टपरा पनि गाँसिन्थ्यो, दुना पनि गाँसिन्थ्यो। दाजुभाइहरूले न्युज पेपरको एक एक कलम पढेर छिचोल्नुहुन्थ्यो दाजुभाइहरूले। अनि त्यहाँबाट यसो उठेर अलिक कोल्टे परेर सिगरेट पनि पिएर आउनुहुन्थ्यो। बडा आनन्द। विचार गरेर यो त बडा गजब कथा छ, यसलाई कथा भन्ने। अनि श्रीमन्नारायण नारायण भन्दा सबले ताली बजाएर पछि नारायण गर्ने। अरू बेला त कोही न्युज यो के खालको कथा हो। मान्छेहरूलाई तत्त्व ज्ञानमा अहिले पनि हाम्रो नेपालमा भागवत पाठ लगाउनु पर्छ भनेर पण्डितजीहरूलाई बोलाएर पाठ सुनेर दान दक्षिणा इत्यादि, यसमा रस धेरै छ। यसमा यो हामीले ठुलो धर्म गर्यौँ भन्ने हुन्छ, तर कुनै सुयोग्य सद्गुरुबाट पलेठी मारेर आनन्दपूर्वक अध्यात्म ज्ञानमा डुब्ने हाम्रोमा बानी कम हुन्छ। श्री कृष्ण भन्नुहुन्छ मलाई पाउने व्यक्तिमा एउटा सद्गुण हुनुपर्दछ, अध्यात्म ज्ञान नित्यत्व। अध्यात्मको दुईटा अर्थ हो, आत्मा र परमात्मा। आत्मा र परमात्मा सम्बन्धको ज्ञान यानी जानकारीमा नित्य मस्त रहनु, नित्य निरन्तर आफूलाई जान्ने प्रयत्न गर्नु। तत्त्व ज्ञानार्थ दर्शनम, तत्त्व ज्ञानको अर्थको दर्शन गर्नु के हो? तत्त्व ज्ञानको अर्थ हो, मैले बीचमा दुई तीनवटा शब्दको प्रयोग गरिरहेँ। भगवत गीता हामी किन पढ्दैछौँ भन्दा जगत के हो, जीव के हो र जगन्नाथ के हो, अर्थात् आत्मा के हो, परमात्मा के हो र आत्मा र परमात्मालाई अलग गराउने परमात्मा की अत्यंत प्रेयसी यो माया के हो। लखन राम बिच सिय सो वही कैसे, ब्रह्म जीव बिच माया जैसे। वन यात्रामा जाँदाखेरि रामजी अगाडि, लक्ष्मणजी पछाडि, बीचमा भगवती सीता हुनुहुन्छ। यसलाई तुलसीदासले भन्नुभयो लखन राम बिच सिय सो वही कैसे, ब्रह्म जीव बिच माया जैसे। ब्रह्म र जीव त एउटै तत्त्व हो, तर माया बीचमा आएको हुनाले दुईटा एक हुन सकेको छैन। र तत्त्व ज्ञानको अर्थ यो जगत के हो। जगत के हो भनेर आजको साइन्सको हिसाबले मात्रै जान्ने कुरो हुँदैन। साइन्सले त म यस विषयको धेरै जानकार होइन, तर जति जान्दछु त्यसको हिसाबले आजको मोडर्न साइन्सले जुन कुरो जान्दछ, तपाईहरू हाम्रो ऋषिहरूको ज्ञानलाई हेर्नुहोस्, यति पनि जानकारी छैन। आज ठुलो प्लेन, म जब ह्युस्टनबाट आउँदाखेरि हेर्ने 3 तले प्लेन, तल्लो तलामा सामान पुरै भरिएको हुन्छ, दोस्रो तलामा इकोनोमी क्लास हुन्छ पुरा एकदम, अनि माथिल्लो तला पुरा एकदम बिजनेस क्लास र फर्स्ट क्लास हुन्छ। अघि माथिल्लो क्लासमा क्रुज मेम्बरहरू अलग हुन्छन्, बीचको तलामा अर्कै हुन्छन्। त्यो सर्भिसमै धेरै फरक परिहाल्छ, बडा विचित्र। तर भगवान श्री राम लङ्काबाट विमानमा बसेर, पुष्पक विमानमा बसेर आउनुभयो। त्यो पुष्पक विमान 8 तलाको विमान थियो अरे, जसमा हजारौं वानर सेनाहरूलाई हालेर अयोध्या लिएर आउनुभयो, अयोध्याको उत्सव देखाउनका लागि। 8 तलाको विमान। र अप्ठ्यारो के भयो भन्दा हाम्रोमा जुन एउटा यो जुन सम्पूर्ण सामग्रीहरू थियो, हामीले पाठ मात्रै गर्यौं, प्रयोग गर्यौं। यो प्रयोगात्मक ज्ञान थियो। शास्त्रमा हेर्नुहोस्, गाडी कसरी बनाउने, प्लेन कसरी बनाउने, अनि महाभारतका युद्धमा हेर्नुहोस्, भयंकर शस्त्रास्त्रहरू, बाण छैन, हात यसो राख्दाखेरि संकल्पद्वारा शस्त्र निकालेर यस्तो शस्त्र जसले विश्वलाई विनाश गर्न सक्दछ, त्यस्ता शस्त्रहरूको ज्ञान राख्ने हाम्रो साथ। तर हाम्रोमा के भयो, हामी ती श्लोकहरूको पाठै मात्रै गर्यौं, हामीले कहिल्यै पनि प्रयोग गरेनौं। र पश्चिमले
जब त्यो कुरो पाएपछि त्यसलाई प्रयोगमा ल्यायो। त्यसले गर्दा तत्त्वज्ञानको अर्थ यो हो, यो जगत के हो, जीव यानी आत्मा के हो, र यो जगत र जीवको मूल जो अस्तित्व परमात्मा छ त्यो के हो, यो ज्ञानलाई तत्त्वज्ञान भनिन्छ। त्यो तत्त्वज्ञानको अर्थ के हो? जसरी दूधको अर्थ नवनीत, नवनीतको अर्थ भयो घिउ, त्यसरी नै सम्पूर्ण तत्त्वज्ञानको अर्थ यानी तात्पर्य, मूल भाव के हो भन्दा परमात्मा हो। ज्ञानको अन्तिम भाव त परमात्मा हो, यानी हाम्रो प्रियतम श्री कृष्ण हुनुहुन्छ भने दर्शनम भने त्यसलाई परमात्मालाई बार बार अनुभव गर्नु, परमात्माको दर्शन गर्नु। बस एतत् भनेको यी 20वटा साधनाहरूको जुन समुदाय छ, साधनको समुदाय ज्ञानम, यो ज्ञान हो। यत् जो अतः भनेको यसका, अन्यथा यसदेखि अन्यथा विपरीत जो पनि जो वस्तु छ अज्ञानम, त्यो अज्ञान हो। इति प्रोक्तम, यस्तो भनिएको छ। सिधा कुरो भयो। यहाँ त दुईटा कुरोको मात्रै वर्णन गर्नुभयो प्रभुले कि तीनवटा कुरो, दुईटा। अध्यात्म ज्ञान नित्यत्वम 19वां अनि तत्व ज्ञानार्थ दर्शनम 20वां र एतत् ज्ञानम, यो ज्ञान हो, यसलाई ज्ञान भनिन्छ। यो ट्रू नलेज हो, यो वास्तविक ज्ञान हो। अनि यत जो अतः यसको अन्यथा विपरीत छ। विपरीत भन्नुको अर्थ यसको जुन अलगपन जुन छ, अध्यात्म ज्ञान नित्यत्वम जस्तो उदाहरणका लागि अध्यात्म ज्ञानमा मस्त रहनु, यसको विपरीत के भयो भने सांसारिक ज्ञानमा नै दिनभरि रचिपछि रहनु, यसको विपरीत हो, त्यो अज्ञान हो। तत्व ज्ञानार्थ, तत्व ज्ञानको मूल अर्थ परमात्माको दर्शन गर्नु, यसको विपरीत के हो? म परमात्मा परमात्मा जान्दिनँ भन्छ, बाठो छ, चालाक छ, धेरै कुरो जान्दछ, संसारभरिको इन्फर्मेसन ऊ राख्दछ, तर आफ्नो जुन असली तत्त्व हो त्यस विषयमा ऊ प्रवेश गर्न चाहँदैन, यो अज्ञान हो। यसरी नै 20वटालाई यसरी नै लगाउँदै जानुहोस्। कहीँ अप्ठ्यारो भयो तपाईँलाई भने मलाई मेसेन्जरमा सम्पर्क गर्नुहोला, लेखेर पठाउनुहोला, फोन नगर्नुहोस्, सम्पर्क लेखेर पठाउनुहोस्। लेखेर पठाएपछि यदि मैले त्यो जान्दछु भने म हजुरलाई त्यसमा सपोर्ट गर्दछु। तर ठिक यसको विपरीत अज्ञानम इति प्रोक्तम, अज्ञान हो भनेर श्री कृष्ण भन्नुहुन्छ, यस्तो भनिएको छ। यसको मतलब कृष्ण के भन्नुहुन्छ भन्दा म जुन कुरो अर्जुन तिमीलाई सुनाउँदैछु यो कुराहरू अहिले म बनाएर सुनाएको होइन तिमीलाई, यो मैले नयाँ ज्ञान दिएको होइन तिमीलाई। लाखौं लाखौं वर्षदेखि हाम्रा ऋषिहरूले, हाम्रा मनीषीहरूले, हाम्रा विद्वानहरूले, हाम्रा तपस्याद्वारा आफ्नो जीवनलाई पवित्र गराएका यस्ता विचारकहरूले जुन कुरो राखेको थियो, मैले ती सबै कुरालाई भेला गरेर तिमीलाई सुनाए। इति प्रोक्तम, यो भनिएको छ भनेको सबै यो जुन कुरो मैले तिमीहरूलाई भने। बस यी 20वटा साधन यानी 11वां श्लोकसम्म हामी आज कुरा गर्दैछौँ। अब 12वां श्लोकबाट हामी अगाडि अब बढ्नेछौँ।